को माग्ने बुढो भातै हो भनेर लेखे नि हुनसक्छ होइन, यतै आवाज आएको थियो यहाँ छ उता नजानु होला नत्र भने ठोक्किनु हुन्छ। मैले थाहा पाइसकेँ यहाँ झ्यालमा आएको फेरि बजाउनु ल। त्यो चाहिँ नि डाडु हो कि र सौन्दर्यता भित्र चाहिँ चिप्ले किरा जुका गोङ्गटा माछा होइन ल्याउनु पर्छ होइन तपाईँले व्हाइट स्टिकको पनि प्रयोग गर्न सक्नुहुन्छ है दाइ। मैले तपाईँलाई सजिलोको लागि गाउँमा घरहरू टाढा टाढा हुन्छन् तर मनहरू नजिक नजिक हुन्छन्, सहरमा घरहरू नजिक नजिक हुन्छन् तर मनहरू टाढा टाढा हुन्छन्। आँखामा पट्टी बाँधेर हात पछाडि बाँधेर अनि बर्खामा भेल आइरहेको त्रिशुलीमा मलाई खसालिएको छ। ओ बाजे कसलाई थुक्या, तिमी शङ्ख फुक्ने म सेनाई फुक्ने, एउटा फुक्ने अर्को फुक्नेलाई किन थुक्ने, जाजरकोटे माग्ने बुढा नारायणघाटको माग्ने बुढा पोखरेली माग्ने बुढा अनि उदयपुरको के एकजना माग्ने बुढा छजना जति छन्। कानका जम्मा दुईवटा काम हुन्छन्, एउटा समाचार सुन्ने, एउटा चाहिँ चस्मा हराउने। खसीले न समाचार सुन्छ न चस्मा लाउँछ, अनि के काम त त्यो काम लाग्ने चिज खानी नहुने। यस्तो भएको यो चिज के हुन सक्छ अनुमानको होइन, त्यतातिर जानु यो पेन ड्राइभ होइन, पेन ड्राइभ होइन। मलाई धेरै पटक कुकुर माथि नै चढेको छु दाइ कलेजमा। दर्शकबिन नमस्कार, तपाईँ हेरिरहनु भएको छ नेपाल रविवार समय र खबर, उपस्थित छु म जीवन बानिया। दर्शकबिन आज म केदार घिमिरे दाईको घरमा पुगेको छु, घर चाहिँ चिटिक्कको छ, निकै नै रमाइलो छ। आजको कार्यक्रममा मैले उहाँसँग रमाइलो कुराकानीहरू गर्नेछु र त्यसै गरी उहाँसँग म गेम पनि खेल्नेछु। तपाईँ हामी सम्पूर्णको मनमुटुमा बस्न सफल आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ केदार घिमिरे दाई, उहाँलाई मैले कार्यक्रममा स्वागत गर्छु। र दाई तपाईँलाई कार्यक्रममा स्वागत छ र नयाँ वर्षको शुभकामना पनि, विशेष गरी यसवी सम्मतको धन्यवाद छ। अनि दाई आज सबैजना घुमिरहेका छन्, विभिन्न स्थानमा गइरहेका छन्, तर तपाईँ भने घरमा आज एक्लै हुनुहुन्छ, कतै जानु भएन, किन? विशेष गरी मलाई यो अङ्ग्रेजी नयाँ वर्ष भनेर त्यति धेरै रमाइलो लाग्दैन, खालि के भने साथी सङ्गतिहरू सबैले ह्याप्पी न्यु इयर भनेर पठाउँदाखेरि आफूले पनि शुभकामना दिन मन लाग्छ, सेम टु यु भन्न मन लाग्छ। तर भित्रदेखि धेरै उत्साह चाहिँ आएको छैन, किनभने हाम्रो आफ्नै चाडहरू, विभिन्न चाडहरू मनाउन हामी बिर्सिरहेका हुन्छौँ। हाम्रो आफ्नै मौलिकता छ, हाम्रो आफ्नै चाडपर्वहरू छन्, जस्तै बुवाको मुख हेर्ने दिन, आमाको मुख हेर्ने दिन, माता तीर्थ औँसी, गोकर्ण औँसी, विभिन्न छन् हामीसँग। त्यसैले कहिलेकाहीँ चिन्ता पनि लाग्छ मलाई, कतै हामी विदेशी संस्कृति, विदेशी भाषाबाट अलिकति विदेशी वेशभूषाबाट अलिकति थिचिएका मिचिएका हौँ कि जस्तो लाग्छ। अब हामीले नयाँ पुस्तालाई यी सबै हाम्रा सम्पत्तिहरू हस्तान्तरण पनि गर्नुपर्छ, त्यसैले अलिकति चाहिँ विशेष गरी यो तपाईँको लोकप्रिय मिडिया मार्फत म सम्पूर्ण दर्शकहरूलाई पनि भन्न चाहन्छु कि हामी कता जाँदैछौँ, हाम्रो परिचय के हो भन्ने कुरामा अलिकति ध्यान दिने हो कि जस्तो पनि मलाई लाग्छ। आजको दिन तपाईँको कसरी बित्दैछ? आज चाहिँ नि अब विशेष गरी म एउटा स्क्रिप्ट लेखनमा बसिराखेको छु, एउटा प्रवासन कमिक लेख्नुपर्ने थियो, त्यो लेखिरहेको थिएँ म। र आज चाहिँ राष्ट्रिय पोसाक दिवस, एकदमै छैटौँ राष्ट्रिय पोसाक दिवस पनि हो, टोपी दिवस पनि भन्नुभएको छ कतिले, त्यसैले म चाहिँ नि अहिले ढाका टोपी नै लगाएर तपाईँको अगाडि बसिराखेको छु। साँच्ची तपाईँलाई यो म तपाईँलाई सोध्न मन लागेको प्रश्न, म यसरी आँखा नदेख्ने मान्छेसँग यति बेर कुरा गरेको चाहिँ पहिलोचोटि होला, तपाईँसँग कुरा गर्न पाएँ।
तपाईहरुले तपाईले अहिले हेर्दाखेरि चाहिँ नि जस्तो मैले ढाका टोपी लगाएको छु त भनिहाले मैले अरु के लुगा लगाएको छु होला तपाईले केही अनुमान गर्न सक्नुहुन्छ होला खण्ड खण्ड गरेर जस्तै तपाईले अब टोपी बाहेक मसँग अब लगाउने कुरा तीनटा देखिन्छन् अरु बाकी हजुर हैन एउटा कम्मर भन्दा माथि एउटा कम्मर भन्दा मुनि र एउटा चाहिँ पैतालामा मैले के लगाएको छु होला तपाईको अनुमानमा चाहिँ यति बेला चाहिँ जाडो छ सायद तपाईले पैतालामा मोजा लगाउनु भएको छ हजुर अनि त्यसैगरी प्यान्ट त लगाउनु हुन्छ नै अनि त्यसैगरी माथि ज्याकेट अथवा कोट चाहिँ लगाउनु भएको छ होला तपाईले भनेको मध्ये अलिअलि मात्रै मिल्यो यो यो चाहिँ नि स्वेटर जस्तो खालको ज्याकेट हो एउटा अनि यो यसमा भित्र एउटा थर्मोकोट लगाएछु यो चाहिँ नि ट्राउजर हो हजुर यो ट्राउजरको चाहिँ अर्कै यसको जोडी माथिको चाहिँ लगाएको छैन अलि पातलो छ यो भन्दा र मैले खुट्टामा चाहिँ चप्पल लगाएको छु जुन चाहिँ हामी हाती साप चप्पल भन्छौ नि हजुर त्यस्तो खालको चप्पल मात्रै लगाएको छु मोजा लगाएको छैन हजुर अनि तपाईहरुले खास चाहिँ आँखा नदेख्नु हुने साथीहरु तपाईहरु हुनुहुन्छ जो तपाईहरुले सपनामा चाहिँ कस्तो देख्नुहुन्छ सपना त अब त्यस्तै हो दाइ देख्न देखिन्छ सपना भनेको नै हामी राति सुत्दाखेरि जुन कुरा चाहिँ कल्पना गरेर बस्छौँ वास्तवभन्दा रातिमा आँखा देख्नेले पनि र त्यसै गरी नदेख्नेले पनि देख्ने नै भनेको त्यही हो हामी केही कुरा देखिरहेका हुँदैनौँ त्यति बेला बस एउटा के भन्छ भन्दाखेरि सोचिरहेका हुन्छौँ कल्पना गरिरहेका हुन्छौँ त्यही नै सपना हो जस्तो लाग्छ तपाईँलाई के लाग्छ दाइ होइन जस्तो मलाई जस्तो मैले सपना देख्दाखेरि चाहिँ नि जिन्दगीमा आफूले प्राप्त गर्न नसकेका कुराहरू जस्तै म सानो हुँदाखेरि चाहिँ नि मलाई एउटा सपना याद छ मैले चाहिँ सपनामा छाता मैले पाएँ भन्ने सपना देखेको थिएँ कि निकै राम्रा राम्रा छाताहरू जस्तै एउटा ठुलो छाता मैले भेट्टाएँ अनि ठुलो छाता भेटाएपछि त्यो छाता पाएँ कसको होला यताउति हेरेँ अनि त्यो छाता बोकेँ अनि छाता लिएर हिँड्दै जाँदाखेरि बाटामा चाहिँ नि अरू छाताका बच्चाहरू देखेँ क्या साना साना छाताहरू त्यो छाता सबै छाताहरू म चाहिँ टिप्दै टिप्दै हिँडेँ होइन र म एकदम खुसी भएँ त्यो सपनामा आहा कति धेरै छाताहरू भने जस्तै मैले चाहिँ जस्तो त्यो मैले प्राप्त नगरेको चिज हो नि त त्यतिखेर मसँग थिएन छाता मैले चाहिँ छाता देखेँ भेटेको सपना देखेँ भने जस्तै जस्तो तपाईँहरूले चाहिँ नि एकदम रङ्गी बिरङ्गी फुलबारीहरू अथवा कहीँ उडिरहेको कहिलेकाहीँ तपाईँहरू माथि रुखबाट रुखमा हिँडेको त्यस्तो अथवा कुनै ठुलो पहाडबाट तल फाल हानेको त्यस्तो सपनाहरू देख्नुहुन्छ कि देख्नु हुँदैन म चाहिँ कहिलेकाहीँ सर्व माथि आकाशमा उडिरहेको सपना देख्छु हजुर अनि जस्तो कि अब बगैँचामा फुलबारीमा कहिलेकाहीँ हामी जान्छौँ मैले त्यस्तो पनि सपनाहरू देख्छु अब अहिले त विशेष गरी किशोर अवस्थामा नै हामी छौँ त्यो सपना देख्नु भनेको नै सामान्य नै हो त्यस्तोहरू देख्छु तर मलाई के लाग्छ भन्दाखेरि हामीले चाहिँ जुन कुरा सोचेर बसिरहेका हुन्छौँ हामीले त्यही सपनामा पनि ठ्याक्कै त्यहीँ गरिरहेको सपना देख्छौँ अहिलेको अवस्थामा त प्रायःजसो यो के भन्छ भन्दाखेरि इक्जाममा फेल भएको हुन्छ नि त्यस्तो टाइपको चाहिँ सपनाहरू बढी मात्रामा देख्छौँ तर अझैसम्म पनि म फेल चाहिँ भएको छैन कतै ए पहिलेसम्म फेल हुनु भएको छैन है हजुर अनि जस्तो तपाईँले जुन फुलबारी देख्छु भन्नुभयो त्यो फुलबारीमा चाहिँ नि रङ्गिन हुन्छ कि हुँदैन फुलहरू तपाईँलाई एउटा कुरा जानकारी गराउँदै त्यति बेला के हुन्छ भन्दाखेरि जस्तो कुनै पनि मान्छे यदि आँखा देख्ने मान्छे फुलबारीमा गयो भने उसले सबै कुरा देख्छ त्यहाँ यदि गोबर छ भने त्यसलाई पनि त्यसले हेरेको हुन्छ छ्या भनिरहेको हुन्छ तर आँखा नदेख्नेहरूमा के हुन्छ भन्दाखेरि अब हामीले त के त्यस्तो कुराहरू देखेका हुँदैनौँ हाम्रो मनमा आहा यहाँ त फुलहरू कति राम्रो होला के छ होला भन्ने जस्तो एउटा सकारात्मक कुराहरू मात्र जस्तै ओहोर आहा लाग्दा कुराहरू मात्र त्यहाँनिर देखिन्छ हजुर त्यस्तो हुन्छ तपाईँलाई सोध्न मन लागेको कुरा सोध्नुहोस् त
हुन्छ, मैले पनि सोच्छु या यो कार्यक्रम तपाईँसँग आज गरिरहँदाखेरि मैले सोचेको पनि थिएन यतिको रमाइलो हुन्छ भनेर, र विशेष गरी त यो सौभाग्य तपाईँसँग भेट्ने र यसरी रमाइलो गफ गर्ने तपाईँको विशेष गरी घरमै मकानमै नै यो सौभाग्य जुराइदिनु भएकोमा धन्यवाद दिन्छु। अनि तपाईँलाई मैले सोध्न मन लाग्यो, कार्यक्रमको नाम नै हो जीवनका रङहरू, तपाईँलाई जीवन कस्तो लाग्छ? अथवा म प्रसङ्ग तपाईँको घरबाट नै जोड्छु। तपाईँ जन्मिनु भएको निकै नै विकट ठाउँमा, जहाँ कि के भन्छ भन्दाखेरि कुनै कुराहरू पनि देख्न नपाइने। सहरमा जब तपाईँ छिर्नुभयो, गाडीहरू देख्नुभयो, साइकलहरू देख्नुभयो, त्यति बेलाको अनुभव चाहिँ कस्तो थियो? विशेष गरी मेरो चाहिँ नि अब त्यो उसले गर्दा दुरीले धेरै टाढा चाहिँ होइन, लगभग काठमाडौँबाट कति होला 92 में 35 घटाउँदा कति हुन्छ भन्नुहोस् त? एकदमै 92 में 35 घटाउँदा कति हुन्छ? 70 में 35 घटाएको भए 35 बाँकी रहन्थ्यो। 35 र 22 भनेको 57। हजुर, काठमाडौँबाट कान्ति राजपथ हुँदै त्यति दुरी रहेछ जम्मा 57 किलोमिटर मात्रै रहेछ। तर त्यो कान्ति राजपथ कस्तो थियो भन्दाखेरि तपाईँको त्यो कहिलेदेखिबाट त्यो भत्केर त्यस पछाडि ठाउँ ठाउँमा पहिरो गएर अनि त्यो सडककै बिचबिचमा ठुल्ठुलो चिलाउनेको रुखहरू भइसकेको र उकालो ओह्रालो एकदम त्यो झाडी झोर हुँदै हिँड्नुपर्ने अवस्था थियो, र सडक नै भत्किसकेपछि त कुन डाँडाबाट झरेर कुन गहिरामा निस्केर फेरि कुन डाँडामा निस्केर त्यसरी हिँड्नु पर्थ्यो। त्यस्तो मकवानपुरको ठिङ्गनमा जन्मेको म चाहिँ, अनि त्यतिखेर त्यहाँ जन्मेर त्यहाँ देखिने कुराहरू भनेको चाहिँ नि प्राकृतिक सौन्दर्यता र सौन्दर्यताभित्र चाहिँ चिप्लेकिरा, जुका, गोङटा, माछा होइन, बाल्यकालमा त्यस्ता कुराहरू मात्रै देखियो। र अलिकति ठुलो भएपछि चाहिँ नि फर्स्ट सबभन्दा पहिलोचोटि मैले देखेको चाहिँ बिजुली। हजुर, हाम्रो घरभन्दा माथि डाँडाबाट चाहिँ नि उता चाहिँ तल पतलैयाभन्दा अलिक तलतिरको बिचको त्यो फाँटमा झिलिमिली बत्ती बलेको देखिन्थ्यो। हजुर, अनि हामीलाई लाग्थ्यो त्यो बिजुली कसरी बलेको होला। हजुर, अनि बिजुली पनि फेरि के थियो भन्दा तिरिमिरी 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 गरिरहन्छ नि त। हजुर, ताराहरू जस्तै टाढाबाट हेर्दाखेरि चाहिँ कुनै बत्ती निभेको, कुनै बत्ती बलेको होला, कुनै गाडीको हेडलाइट होला, कुनै के होला, अनि त्यो चाहिँ बत्तीहरू चल्मा लागेको जस्तो देखिन्थ्यो। हजुर, अलिक ठुलो भएपछि चाहिँ पहिलोचोटि चुच्चे खोलामा, हजुर, मकवानपुरको चुच्चे खोलामा चाहिँ जाँदाखेरि साइकल चढिरहेको एउटा मान्छेले, हजुर, मलाई अचम्म लाग्यो। हामी चाहिँ गाउँमा त्यो काठको मोटर के, हजुर, काठको चाहिँ नि मोटर बनाएर पाङ्राहरू पनि काठकै त्यो बनाएर अनि धकेलेपछि एकजना मान्छे चढेर हिँड्न मिल्ने त्यस्तो मोटरहरू बनाइरहन्थ्यौँ। हजुर, पहिले पहिले त बुवाले काकाहरूले बनाइदिनु हुन्थ्यो। हजुर, पछि चाहिँ हामी आफै बनाउन सक्ने भएको थियौँ। हजुर, र त्यो साइकलको चाहिँ पाङ्रामा त्यो एउटा फुल जस्तो राखिन्छ के, रङ्गीचङ्गी फुल जस्तो एउटा, त्यो चाहिँ त्यो धुलो सफा गर्नलाई वा के गर्न त्यहाँ एउटा राखिएको हुन्छ, दुइटै चक्कामा राखिएको हुन्छ, त्यो फेरि घुमाएर साइकल गइराखेको छ। अचम्म लागेको छ, दुइटा पाङ्रामा अडिएको छ यो मान्छे, दुइटा पाङ्रामा कसरी अडियो भनेर मलाई सबभन्दा पहिला अचम्म लागेको थियो। अनि त्यस पछाडि चाहिँ नि अब हवाईजहाज त घरबाटै देखिन्थ्यो होइन, अनि त्यसपछि मोटर देखियो, कति धेरै मान्छे बोकेर हिँड्न सक्ने मोटर, मलाई अचम्म नै लागेको थियो। कस्तो लाग्थ्यो त्यति बेला यी सब कुराहरू सिकिरहँदा? जस्तो जस्तै अब मनै भनौँ न, आँखाले नदेखिरहँदा साँच्चै यो गर्न पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो भने भन्छु, तर कतिपय कुराहरू प्रकृतिले नै सम्भव बनाएको हुँदैन। हजुर, तपाईँलाई ती सबै कुराहरू पहिला सुरुमा देखिरहँदा र अहिले प्रत्यक्ष गर्न पाइरहँदा कस्तो लाग्छ? अहिले ठ्याक्कै विपरीत फेरि त्यतिखेर चाहिँ नि यो ठाउँमा बसेर प्रगति भएन, केही देख्न पनि पाइएन, केही सिक्न पनि पाइएन भनेर त्यो ठाउँको जग्गा पनि बेचियो, त्यो ठाउँ छोडियो पनि। हजुर, अनि यो आधुनिकतातिर आइयो। हजुर,
सबै बुझ्दै जाँदाखेरि अब तपाईँको अहिले आएर त्यही मोटर हेर्नलाई काठमाडौँ आइया हो होइन अनि त्यही ती आधुनिक मान्छेहरू ती सुकिला मान्छेहरू हेर्न भनेर काठमाडौँ आएको अहिले आएर मलाई फेरि के महसुस हुँदै गयो भन्दाखेरि जहाँ म जन्मेँ त्यो त एकदमै त्यो त स्वर्ग जस्तो राम्रो ठाउँ रहेछ प्राकृतिक सौन्दर्यले भरिपूर्ण अभाव थियो त आर्थिक अभाव थियो जीवन कसरी चलाउने भन्ने कुरा थियो उकालो न ओह्रालो नगरी जिन्दगी चल्थेन कति उकालो ओह्रालो गर्ने जिन्दगीभरि उकालो ओह्रालो गरिराख्ने भन्ने त्यतिखेर चाहिँ नि भावना थियो तर उकालो ओह्रालो भनेको त सम्पत्ति रहेछ नि त उकालो ओह्रालो गर्दाखेरि त हाम्रो जिन्दगीमा त हामी त स्वास्थ्य लाभ गरेका हुँदोरहेछौँ नि त होइन बिहानै जुरुको उठेर एक भारी मकै बोकेर घट्टामा गुटुङटुङ बोकेर दौडिँदाखेरि त स्वास्थ्य पनि त राम्रो हुँदो रहेछ नि त त्यो कुरा बुझ्नलाई मलाई 44 वर्ष लाग्यो होइन अब त्यहीँ बसेको भए पनि सायद जिन्दगी चल्थ्यो होला वा के हुन्थ्यो थाहा छैन अब यो काठमाडौँ आउनै पर्छ यहाँ बस्नै पर्छ मैले सङ्घर्ष गर्नै पर्छ यहाँ नबसी मेरो प्रगति हुँदैन भन्ने एउटा मेरो निर्णयले म काठमाडौँमा बसेँ यहीँ घर बनाएँ यहीँ मेरा बालबच्चा भए मेरो परिवार यहीँ छ चारजनाको परिवार अहिले तर अहिले मैले फेरि सोच्दाखेरि त होइन यो आधुनिकता भनेको त छटपटी रहेछ तपाईँ यता नदौडे खाना पुग्दैन उता नदौडे के हुँदैन त्यो नगरे नहुने उसका नपुगे नहुने त्यहाँ नगए नहुने सबैभन्दा अहिले मान्छेको दुःखको कारण भनेको मोबाइल र ल्यापटप किन भन्दाखेरि तपाईँको मोबाइलमा कसको म्यासेज आयो कसले चाहिँ नि फेसबुकमा फोटो हाल्यो त्यसको लाइक गर्नुपर्ने ओहो त्यसलाई कमेन्ट गर्न बिर्सेछ आज त हिजो त उसको बर्थडे रहेछ मैले विस गर्नै बिर्सेछु होइन को चाहिँ उहाँ झोला बोकेर एयरपोर्ट पुगिसकेको छन् शुभयात्रा लेख्नै भ्याइएन छ भनेको मान्छेको मोबाइलमा केन्द्रित भएर मान्छेले आफ्नो जिन्दगी नाश गरिरहेछ अहिले मेरो बुझाइमा चाहिँ हेर्नुहोस् यस्तो हुनुपर्ने रहेछ यो मोबाइलमा पनि एउटा अनुशासन कायम गर्न सकिएन भने मेरो विचारमा अब हामीले छिट्टै यो मोबाइलको अनुशासन कायम गर्नुपर्ने बेला भयो के भन्दाखेरि म यति बजे मात्रै फेसबुक चलाउँछु म यति बजे मात्रै यो चिज हेर्छु अब तपाईँले भिडियो हेर्दै जानुभयो भनेदेखि तपाईँले आजीवन हेरे पनि नसकिने गरी भिडियोहरू बनिसके दिनदिनै लाखौँ भिडियो अपलोड हुन्छन् यो हेऱ्यो त्यो हेऱ्यो के रहेछ कसो रहेछ सबैको कर्मनाश हेर्नुहोस् होइन मान्छे यस्तो हुनुपर्ने अवस्था आयो कि मोबाइल ठ्याक्क राख्ने त्यसपछि दिनभरि आफ्नो पेसा के हो त्यो काम गर्ने काम गरिसकेपछि बेलुका 6 बजीदेखि 7 बजेसम्म मात्रै मोबाइल चलाउँछु म होइन इन्टरनेट चलाउँछु भनौँ न विशेष गरी मोबाइल भन्दा पनि मोबाइल भनेको चाहिँ एकदम आपतकालीन अवस्थामा कसैले आपत गाह्रो साँग्रो पऱ्यो भने उठाएर कुरा गर्नु पऱ्यो तर इन्टरनेट भनेको चाहिँ म बेलुका 6 देखि 7 मात्रै चलाउँछु है भन्नुपर्ने अवस्था आइसक्यो हेर्नुहोस् त्यसैले यो भन्दा त त्यो मेरो गाउँ जहाँ म जन्मेँ त्यो ठाउँमै अब अहिले फोन पनि पुगिहाल्यो एउटा फोन भइहाल्यो त्यसपछि अर्ग्यानिक चिजहरू खायो काठमाडौँको धुवा धुलो यो सबै होइन मान्छे एक्सर्साइज छैन लामै भटभटाएँ कि के हो ठिक छ एकदमै दिएँ कि मैले बढी बोलिरहेको छु एकदमै सुन्न मजा आइराखेको छ जस्तै कि के भन्छ भन्दाखेरि भए पनि भन्ने तरिका चाहिँ एकदम धेरै लामो भयो कि दर्शकलाई बोरै हुने गरी भयो जस्तो लाग्छ हो नि तपाईँले अघि नै यो गुटुङटुङ एउटा जुन थिएको छ नि त्यो लिएर आइरहँदा यदि साँच्चै यही थिएको यदि माग्ने बुढाले अहिले त हामी रियलमा छौँ त्यो गजुरेलको माग्ने बुढाले यदि भन्थ्यो भने कसरी भन्थ्यो यही कुरालाई हजुर यही कुरालाई चाहिँ मैले एउटा गीतमा गोलबेडाको चटनी भन्ने गीतमा मैले एक शब्द बोलेको थिएँ हेर मुइया गाउँमा घरहरू टाढा टाढा हुन्छन् तर मनहरू नजिक नजिक हुन्छ सहरमा घरहरू नजिक नजिक हुन्छन् तर मनहरू टाढा टाढा हुन्छ यो घर र त्यो घर टाँसिएको छ तर मन टाँसिएको छैन निकै नै राम्रो अनि त्यसै गरी अर्को क्वेसन पनि सुन्नु लाग्यो धेरै राम्रो कुरो भनेको मैले एउटा कुरा तपाईँलाई अझै पनि सोध्न मन लाग्यो जस्तै कुनै एउटा काल थियो केदार घिमिरे अर्थात् माग्ने बुढाले रेडियोमा पनि काम गर्यो हजुर कुनै यस्तो दिन थियो साइकल कुदाउँदै चियापत्ती हरेक दोकानमा पुर्याउँदै चियापत्ती होइन मसला सरी मसला पनि त्यो पनि पुर्याउनु भयो
अहिलेको अवस्थामा त्यति धेरै सङ्घर्ष गरेर वास्तवमा भन्दा अहिलेका युवाहरू त्यति धेरै सङ्घर्ष गर्न खोज्दैनन्, अल्छी छौँ हामी भनौँ न। अहिलेको अवस्थामा भाउजू पनि कलाकारिता क्षेत्रमा लागिरहनु भएको छ र तपाईँले पनि अनवरत रूपमा लागिरहनु भएको छ। कहिले कल्पना गर्नुभएको थियो म यो स्टेपबाट त्यहाँसम्म पुग्छु भनेर? त्यस्तो थिएन, खालि के भन्दा अन्धाधुन्ध रूपमा काठमाडौँमा कसरी चाहिँ नि स्थापित हुने भन्ने नै सङ्घर्ष हो। विभिन्न चरण सङ्घर्षका चरणहरू पार गर्दै जाँदाखेरि चाहिँ नि हन्डर ठक्कर यो ऊ दुःख, कहिले खान नपाउने, कहिले घरबेटले निकाल्ने, कहिले के हुने, हुँदै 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 आउँदाखेरि अब सायद अब लेखान्त पनि होला कि यो जिन्दगीमा यो हुनु भनेको, मलाई विश्वास पनि लाग्छ फेरि मान्छेले चाहिँ नि के गर्ने हो जिन्दगीमा भनेर पहिले नै लेखिदिएको हुन्छ अरे। त्यसैले म चाहिँ कहिले पनि लोभ पनि गर्दिनँ, कसैको रिस पनि गर्दिनँ, किनकि जे हुने हो त्यो हुन्छ, त्यो लेखिएको छ नि त। त्यसैले एकदम तपाईँ एकदम दौडेर कहीँ पुग्ने पनि होइन, होइन तपाईँ चाहिँ एकदम म त्यहाँ पुग्दिनँ भन्दा नपुग्ने पनि होइन। समय यस्तो बलवान छ, त्यसले घुमाउँदै घुमाउँदै मान्छेलाई चाहिँ नि कुन कुन समयमा के हुनुपर्ने, तपाईँको जिन्दगीमा के हुनुपर्ने, ती सबै प्रगति गराउँदै जाने अथवा चाहिँ तपाईँको चाहिँ वैवाहिक जीवनमा बाँधिने अथवा के हुने, सबै कुरा चाहिँ नि समयले गराउँदै जान्छ भन्नेमा विश्वास गर्छु म चाहिँ। हजुर, त्यस्तो कुनै सपना थिएन मेरो। सुटिङका लागि धेरै ठाउँहरूमा पनि जानुभयो, त्यति मात्र नभएर धेरै पहाड अझ हिमालमा पनि जानुभयो मेरी बासैका लागि। कस्तो हुन्थ्यो अनुभव? होइन मलाई त त्यस्तो अनुभवै हुन्थेन, होइन मलाई त के लाग्थ्यो भने खालि म चाहिँ मलाई चाहिँ के महसुस हुन्थ्यो भने जस्तो इकुको सुटिङ गर्ने ताका चाहिँ नि त्यो जङ्गलमा हामी धेरै समय काम गऱ्यौँ, किनकि इकुको चाहिँ नि बसोबास जङ्गलमा हुन्थ्यो, कथा त्यस्तो थियो, त्यसैले हामी जङ्गलमै बस्नु पर्थ्यो, जङ्गलमै त्यहीँ चाहिँ नि हामी जङ्गली नै हौँ जस्तो महसुस हुन्थ्यो हामीलाई। रुखमा चढ्ने, त्यो लहराहरू तान्ने, लहराहरू बान्ने, त्यहाँ आगो ताप्ने जाडो हुँदाखेरि कि यस्तै यस्तैहरू त्यहाँ चाहिँ एकदमै हुन्थ्यो र जङ्गलमै त्यो बस्ने, त्यहाँ आगो ताप्ने, त्यहाँ बस्ने, त्यस्तो हुँदाखेरि मलाई महसुस चाहिँ के हुन्थ्यो भने म गाउँमा चाहिँ घाँस काट्न गाह्रो लागेर यो हलो जोतेर खान सक्दिनँ, गोरुको पछाडि लागेर हुँदैन भनेर काठमाडौँ आएको, फेरि म जङ्गलमै काम गरिरहेको छु। हजुर, म त फेरि घुमेर जङ्गलमै काम गरिरहेको छु नि त। हजुर, फेरि हिमालतिर जाँदाखेरि पनि त्यस्तै, हिमालतिर जाँदाखेरि उकालो ओह्रालो हिँड्नुपर्ने, उकालो जान नसकिने, हिउँले कठ्याङ्ग्रिने, त्यो चाहिँ 5000 फिटभन्दा मास्तिर जाँदा सास फेर्न गाह्रो हुने, खुट्टा नसर्ने, त्यस्तो हुँदाखेरि पनि सोचेँ म त के गरिरहेको छु, म अहिले पनि भारी नै बोकेर हिँडिरहेको छु कि म कलाकारिता गरिरहेको छु कि भन्ने महसुस पनि हुँदो रहेछ। हजुर, र त्यसकै क्रममा चाहिँ नि जस्तै मैले 2-3 चाहिँ एकदम खतरापूर्ण कामहरू गरेको छु अभिनयको क्रममा। हजुर, त्यसमध्येको एउटा चाहिँ नि आँखामा पट्टी बाँधेर, हजुर, हात पछाडि बाँधेर, अनि बर्खामा भेल आइरहेको त्रिशुलीमा मलाई खसालिएको छ। हजुर, सिनमा साँच्चै नै त्यो चाहिँ मेरी बासैमा हेर्न पाइन्छ। हजुर, जुन चिज चाहिँ नि पछि मलाई धेरै साथीहरूले गाली पनि गरे, अब त्यो चाहिँ अल्झेर, त्यो चाहिँ अब त्यहाँबाट खसालेपछि त्यसपछि मैले हातमा बाँधेको डोरी खोलेर त्यसपछि आँखाको पट्टी खोलेर अनि पौडेर बगाएर कहाँ लगिसकेको हुन्थ्यो, फेरि म पौडेर बाहिर निस्किनु पर्थ्यो, त्यो खतरापूर्ण भयो। त्यस पछाडि इकुको बेलामै म फेरि रुखबाट माथिबाटै साँच्चै खसेको छु। हजुर, इकुले मलाई खसाल्ने थियो सिन। हजुर, अब त हाम्रो त यहाँ त प्रविधि त्यस्तो विकास भइसकेको छैन, सेफ्टी कुनै त्यस्तो चाहिँ एकदम सुरक्षाको उपायहरू त केही पनि छैन। हजुर, अनि मैले साथीहरूलाई भने म माथिबाट खसालिदिएपछि तल लहरा छ, त्यो लहरामा जति समात्न सक्छु त्यति समात्दै समात्दै, अब साँच्चै हुने पनि त वास्तविकता पनि त्यही नै हुने त हो नि त, खसालिदियो भने मान्छे चुप्प लागेर त खस्दैन नि त, त्यसले बचाउको उपायहरू त गर्दै खस्छ। हजुर, त्यसरी गर्छु भनेर भन्दा यस्तो काँडा घारीमा खसियो रुखबाट कि अब मेरो अहिले पनि यहाँ माथिसम्म चाहिँ घुँडाको यहाँसम्म चाहिँ घाउै घाउ खतै खत चाहिँ सबै छ। हजुर, त्यो भयो। अर्को चाहिँ नि त्यो हिमाल जाँदाखेरिको, हजुर, हिमाल जाँदाखेरिको चाहिँ त्यो त्यति धेरै उचाइमा गएर त्यति धेरै खिच्न सकिँदैन, यस्तो हुन्छ, अक्सिजन कमी हुन्छ। अब त्यहाँ त गएर बस्दाखेरि नै के भन्ने भने भाइ तपाईँहरू अलिक स्लिपिङ ब्याग बाक्लो ल्याएको छ कि छैन भाइ, यहाँ त गोराहरू आएर त कहिलेकाहीँ बेलुका सुतेको बिहान उठ्दैन भाइ, अक्सिजन पुग्दैन भनेपछि
सुत्ने मान्छेको मानसिकता के हुन्छ? हामी त दुई तिन घन्टा त सुत्नै सकेर पनि त्यही कुरा गरेर एकदम को बिहान बिहान को नउठ्ने हो भने थाहा भएन, बाह्र तेह्रजनाको टोली थियौँ होइन, यति मध्ये कोही नउठ्ने हो कि भोलि भन्ने त्रास भयो। र तपाईँले प्रश्न थियो फर्केर हेर्दा भन्ने हो, त्यही नै हो, मैले चाहिँ गाउँमा दुःख गरेको म अहिलेसम्म पनि दुःखै गरिरहेको छु। सुटिङ गर्दाखेरि अर्कैको बच्चा लिएर आउँदाखेरि त्यो चाहिँ रुने कराउने, त्यो गरेपछि तपाईँले आफ्नो बच्चा पनि त्यहाँनिर लैजानु भएको छ। हजुर, अहिले एउटा भनौँ न अब उनी पनि कलाकार नै भइसकेका छन्। हजुर, अब आगामी दिनमा उनलाई यही हास्य व्यङ्ग्य क्षेत्रमा नै लैजाने अथवा के छ प्लान तपाईँ बाउ छोराको भनौँ न? त्यसमा यस्तो छ, अब छोराले चाहिँ अहिले आइटी इन्जिनियर बन्छु भनेर अहिले चाहिँ साइन्स लिएर पढिरहेको अवस्था छ, फिजिक्स लिएर, अनि छोरालाई चाहिँ कति कुराहरू चाहिँ कलाकारिताभित्रका कुराहरू थाहा छ एकदमै। कलाकारिता चाहिँ कस्तो हुन्छ भने तपाईँको सिजनल ऊ जस्तो हुन्छ कि हजुर, कति चाहिँ कलाकारहरूको आयु पनि हुन्छ, जस्तो कति कलाकारहरू हेर्नुहोस् तपाईँ 10 वर्षभन्दा बढी कोही पनि टिक्न नसकेको। हजुर, एक चरण कलाकार आए, त्यसपछि हिट भए, एकदम चरम हिट भए, 10 वर्षमा साइड लागिहाले, अर्को नयाँ आए, फेरि अर्को आए, अब त्यस पछाडि कलाकारिताभन्दा पछि के गर्ने भन्ने एउटा ठुलो प्रश्न हुन्छ। हजुर, कलाकारहरूलाई अरूलाई भन्दा कलाकारलाई धेरै गाह्रो के कुरामा छ भने कलाकारिताबाट रिटायर भइसकेपछि कुन पेसा अँगाल्ने भन्ने ठुलो प्रश्न छ। हेर्नुहोस्, जेसुकैमा गरे पनि किन सेलिब्रेटी भइसकेको हुन्छ, सबैले चिन्ने भइसकेको हुन्छ, पान पसल राखेर बस्नु पनि असिलो, पान खान आउने भन्दा पनि खालि है तपाईँलाई फिल्ममा देखाएको थियो है, ए के छ फोटो एउटा खिचौँ भन्ने मात्रै बढी हुन्छ होइन, त्यसले गर्दा त्यो चाहिँ सेफ ल्यान्डिङ चाहिँ गाह्रो छ। त्यसले गर्दा त्यो कुरा उसले पनि बुझेको कारणले उसले चाहिँ नि कलाकारितालाई चाहिँ नि एउटा पाटोको रूपमा अगाडि बढाउने र मुख्य पेसा चाहिँ नि अर्कै कुनै गर्छु भन्ने छ। अब समय हो, हेर्दै जाउँ के हुन्छ, अब कलाकारितामा पनि ऊ एकदम रुचि नै छ। रेडियो टेलिभिजनमा यदि हामी सुन्यो भने विभिन्न एडहरूमा जहाँ पनि माग्ने बुढा आइहाल्छ, कहिले काहीँ रिस उठ्दैन किन यो केटाहरूले मेरो क्यारिकेचर गर्यो भनेर? त्यो चाहिँ यस्तो हो, त्यो सिक्ने क्रममा हुने कुरा हो होइन, मलाई चाहिँ त्यस्तो लाग्छ, त्यसलाई सामान्य रूपमै लिएको छु मैले। जस्तो माग्ने बुढाहरू मैले अहिले सुनेसम्म चाहिँ नि नेपाल कोही पोखरेली बुढा कोही के हुन्छ कान्छो बुढा मैले सुने सुनिन्छ, मैले सुने अनुसार चाहिँ जाजरकोटे माग्ने बुढा, नारायण घाटको माग्ने बुढा, पोखरेली माग्ने बुढा, अनि उदयपुरको के एकजना माग्ने बुढा, 6 जना जति छन् छन्। त्यो एउटा कलाकारिता सिक्ने क्रममा उहाँहरूले मलाई गर्नुभएको माया नै होला जस्तो मलाई लाग्छ। उहाँहरू सिक्दै हुनुहुन्छ किनकि अब क्यारिकेचर गर्नु मात्रै सबै कुरा चाहिँ होइन, त्यसलाई सिलसिलेवार मिलाएर कथा पनि मिलाएर त्यसलाई चाहिँ नि स्क्रिप्टसहितको अभिनय भइदियो भने चाहिँ नि त्यसले बल्ल निखारता पाउने हुन्छ, मलाई राम्रै लाग्छ। तपाईँको पन जुन यो माग्ने बुढाको पन छ छुट्टै शैली छ, अरूले त्यो गरिरहँदाखेरि कहिलेकाहीँ केटाहरूले आफ्नै पन जस्तै जीवनको आफ्नै शैली छ, माग्ने बुढाको आफ्नै शैली छ, त्यसरी त्यो केटाहरूले आफ्नै शैली अब कथाले मागे जस्तै त्यस्तै नै गर्न सक्ने हो भने अझ राम्रो हुन्छ भन्ने जस्तो लाग्दैन तपाईँलाई? लाग्छ, मलाई लाग्छ, र मैले भनिदिने पनि गरेको छु। मैले चाहिँ जस्तो मेरो नजिकमा जो आइपुग्नुहुन्छ मेरो क्यारिकेचर गर्ने माग्ने बुढाहरू, विभिन्न अहिले त 7 प्रदेशमा 7 वटा माग्ने बुढा छन्, प्रादेशिक माग्ने बुढाहरूलाई प्रादेशिक माग्ने बुढाहरू जो म कहाँसम्म आइपुग्छन् म के भन्छु भने सधैँ त्यत्तिकै मात्रै हल्का टेस्का बाजे भनेर चल्दैन, त्यसैले विभिन्न स्क्रिप्टहरू बनाएर र अर्को केही पनि गरेर अगाडि बढ्दा राम्रो हुन्छ। अब यसले चाहिँ तपाईँलाई चाहिँ सहयोग पुग्छ होला, हजुर, कलाकारिता अगाडि बढाउन अलिकति सहयोग चाहिँ पुग्छ होला, तर तपाईँले यसले नै जीवन चाहिँ धानिँदैन, त्यसैले तपाईँले अर्को केही पनि गर्नुपर्ने हुन्छ भनेर भनिदिन्छु। छक्का पन्जामा तपाईँले एउटा डायलग भन्नुभएको छ, त्यो के भन्छ भन्दाखेरि कमल गाउँले त्यो बाख्राको कान काटेर ल्याउँदाखेरि तपाईँले त्यहाँनिर एउटा डायलग बोल्नु भएको छ, त्यो चाहिँ धेरै दर्शकहरूले धेरै श्रोताहरूले रुचाएको त्यही डायलग एकपटक बोलिदिनुहोस् न। हेर बाबु, कानका जम्मा 2 काम हुन्छ नि, एउटा समाचार सुन्ने, एउटा चाहिँ चस्मा हड्याउने,
खसीले न समाचार सुन्छ न चस्मा लाउँछ अनि के काम त त्यो काम लाग्ने चिज खानी नहुँ नि भन्ने यस्तो खालको छ एकदमै तपाईँले सोयलहरूमा धेरै नै भिडियोहरू गरिसक्नु भएको छ त्यसमध्ये एकदमै तपाईँलाई जो मनपर्ने कुन छ त्यसमा चाहिँ नि यसरी मैले अब धेरै भिडियोहरूमा काम गरेको छु त्यसैले छुट्याएर यो राम्रो त्यो राम्रो भन्दाखेरि त नलाग्ला सबै त्यो काम गर्ने दिनमा त राम्रै भन्ठानेर गरिएको हो त्यो दिनको उत्कृष्ट काम नै गरिएको हो त्यसमध्ये आफूलाई त कुनै चाहिँ एकदमै मनले छोएको एकदमै मनपर्ने हुन्छ त्यसमा मनपर्ने मध्येको चाहिँ एउटा त्यो मलाई छक्का पन्जा एकको जुन चाहिँ नि मेरो आफ्नो आमा पनि सानैमा 7 वर्षमै बित्नु भएको कारणले गर्दाखेरि त्यो चाहिँ नि आमासँग आमाको विषयमा जुन एउटा संवाद थियो त्यो चाहिँ नि मिल्थ्यो भने म मेरो आमालाई अर्को किडनी पनि दिन्थेँ हजुर मिल्दैन र मात्रै भन्ने थियो एउटा होइन त्यो चाहिँ नि एकदमै मलाई पनि चित्त बुझेको हजुर र धेरै दर्शकहरूलाई त्यो कुराले छोएको दृष्टिबिन साँच्चै तपाईँलाई कस्तो लाग्छ दृष्टिबिन साथीहरूसँग मैले त्यति धेरै सङ्गत गरेको छैन तर विशेष गरी मैले त्यो भृगुटी मण्डपतिर जाँदाखेरि चाहिँ मैले अत्याधिक त्यहाँ कुनै त्यो दृष्टिबिनहरूको केही सङ्गठन वा केही कार्यालय केही छ जस्तो लाग्छ मलाई थियो होला छ अहिले छ कि छैन पहिला थियो जस्तो लाग्छ अहिले पनि छ त्यस्तो लाग्छ हजुर कतिको सहयोग गर्नुहुन्छ सहयोग गरिन्छ सहयोग चाहिँ जस्तो अब धेरै गरिन्न थोरै थोरै सहयोग आफूले सकेको सहयोग गरिन्छ धेरै गरिएको छैन हजुर जस्तै कहिलेकाहीँ बाटोमा मैले गाडी लिएर हिँड्दाखेरि दृष्टिबिनहरू चाहिँ नि त्यो बाटोको छेउ हो कि बिचको कहाँबाट हिँडिरहेको छु थाहा नपाएर कहिलेकाहीँ बिचबाट हिँडिरहेको पनि देख्छु होइन कहिलेकाहीँ म पनि त्यस्तै हुन्छु अनि मैले चाहिँ छेउमा गएर कहाँ पुग्नुहुन्छ म लगिदिउँ भन्नुहुन्छ अनि कहिलेकाहीँ चाहिँ म लगिदिन्छु पनि अनि कहिलेकाहीँ चाहिँ खास के पर्दो रहेछ भने खास उहाँहरू यहीँ चिया पसलबाट यतापट्टि आउनुभएको हुनुहुँदो रहेछ क्या जानुपर्ने नि यहीँनिर रहेछ क्या अनि कहीँ पनि जानु पर्दैन भन्नुहुन्छ धन्यवाद भन्छु अनि कहिलेकाहीँ यो विभिन्न हाम्रो चाहिँ धार्मिक स्थलहरूमा चाहिँ नि धूप अगरबत्तीहरू बेचिरहेको पनि देख्छु त्यस पछाडि कतिजना पैसा मागेर बसेको पनि देखिन्छ धार्मिक स्थलतिर अनि पैसाहरू चाहिँ विशेष गरी खुद्रा पैसाहरू दिने गर्छु मैले गर्थेँ योभन्दा पहिला भनौँ न 5 रुपियाँ 10 रुपियाँ कति सकिन्छ आफ्नो इच्छाअनुसार दिने गरिन्छ त्यस्तै त्यति मात्रै हो अपाङ्गलाई हेरिने दृष्टिकोण तपाईँलाई पनि थाहा होला अझै पनि हाम्रो समाजमा नराम्रो छ एउटा मेरो मनमा गरेको चाहिँ के हो भन्दाखेरि आँखा देख्ने मान्छे पनि कोही माग्ने हुन्छ कोही प्रोफेसर नै हुन्छ कसैले काम गरिरहेको हुन्छ तर हामी आँखा नदेख्नेहरूले त्यो व्यक्तिलाई त्यसरी तुलना गर्दैनौँ सबै नै माग्ने हो भनेर तर ए बाबा दृष्टिविहीनहरू पनि कोही प्रोफेसर भएका छन् तपाईँलाई थाहा छ होला कोही टिचर भएका छन् कोही झन् शाखा अधिकृत नै भएका छन् समाजमा हेर्ने दृष्टिकोण अझै पनि नराम्रो छ हुन त तपाईँलाई मैले यो क्वेसनमा सोध्नु कतिको उत्तम हो होइन ठिक होइन थाहा छैन तर तपाईँलाई कस्तो लाग्छ कस्तो भयो भने होइन मलाई चाहिँ कस्तो लाग्छ भने विशेष गरी मैले आँखा नदेख्नेलाई मात्रै भनेर विशेष रूपमा सोचेको चाहिँ छैन तर जुन अपाङ्गता भएका व्यक्तिहरू हुन्छन् नि मलाई चाहिँ मेरो व्यक्तिगत विचार चाहिँ के छ भन्दाखेरि हामी सपाङ्ग भएका व्यक्तिहरू पनि भोलि अपाङ्ग हुन सक्छौँ आज कोही मान्छे व्हील चेयरमा उताबाट आइरहेको छ भने त्यो मान्छे आजभन्दा 1.5-2 वर्ष अगाडि म जस्तै ठमठम हिँडिरहेको थियो होला भन्ने लाग्छ मलाई त्यो चाहिँ नि हामीलाई पनि आइलाग्न सक्छ अर्को कोही पनि भोलि हुनसक्छ कोही जन्मिँदै अपाङ्गता हुन्छ कोही चाहिँ पछि हुन्छ भन्ने मेरो धारणा छ दृष्टिबिनहरूलाई अथवा अपाङ्गहरूलाई कतिको गाह्रो हुन्छ हजुर आज म तपाईँलाई तपाईँको आँखा बन्द गरेर हजुर अनुभव गराउँछु मैले जे जे भन्छु त्यही त्यही तपाईँले गर्नुपर्ने हुन्छ लाउनुहोस् यो रुमालले तपाईँ आँखा बाँध्नुहोस् दर्शकबिनहरू केदार दाईले आँखा बाँध्नु भएको छ अब म उहाँलाई आँखा बाँधिसक्नु भयो दाई मैले बाँधिसकेँ छान्नुहोस् त एकदमै फेरि घोचियो भने टेन्सन हुन्छ के दाई त्यही भएर दर्शक ब्रेन यति बेला उहाँले आँखा बाँधिसक्नु भएको छ तपाईँ हेरिरहनु भएको छ अब म उहाँलाई केही पर लैजान्छु अनि त्यसपछि फेरि उहाँलाई यहीँ कुर्सीमा बस्न लगाउँछु व्हाइट स्टिक
अझ व्हाइट स्टिकको प्रयोग चाहिँ नगरौँ। यति बेला हामी उठ्छौँ दाइ, हजुर यति बेला हामी उठ्छौँ हजुर। अनि त्यसपछि तपाईँलाई, अनि दाइ तपाईँले कस्तो फिल गरिरहनु भएको छ अहिले? अहिले एकदम उता नजानु होला, नत्र अनि ठोक्किनुहुन्छ। मैले थाहा पाइसकेँ यहाँ झ्यालमा आएको म पनि यहाँ आएँ अनि थाहा पाएँ त्यहाँनिर केही छ भन्ने कुरा। अनि दाइ आजको दिन चाहिँ कस्तो रह्यो तपाईँको? ल भन्नुहोस् त भने एकदमै ल, अब तपाईँ बस्नुहोस्। बस्ने हजुर, तपाईँले यता यता गएको थियो, त्यहाँबाट यता ल्याउनु हो कुर्सी, यता छ भनेपछि यहाँ छ। यति बेला दाइ बस्नु भएको छ, यहाँ छ, हामी बसिसकेका छौँ। मैले त छामेर भेट्टाएँ। यति बेला मेरो हातमा केही छ, मैले यसलाई बजाउँछु। यो चाहिँ दाइले चाहिँ यो के को आवाज भनेर भन्नुहुनेछ। यो चाहिँ के को आवाज दाइ? फेरि बजाउनु, त्यो चाहिँ नि डाडु हो कि? ल ठिक छ, तपाईँलाई मैले यहाँनिर पछाडिको भाइ मात्र छाम्न लगाउँछु। गिलास हो यो चाहिँ, गिलास हो। मैले यो गिलासलाई मैले कतै खसाल्छु, मैले यतै होइन। अनि त्यसपछि तपाईँले यसलाई टिप्नुपर्नेछ र त्यो गिलास मलाई चाहिँ लिएर दिनुपर्नेछ है त। पाउनुहोस् है, मैले फाल्नुहोस् भने चाहिँ फाल्नुहोस् है, किनकि त्यो यो त अब आवाजबाट अन्दाज गर्नुपर्छ नि त, होइन? एकदमै रेडी ल, फाल्नुहोस्। त्यो ठ्याङ्ग्याङ्ग गऱ्यो अनि उडेर पनि गयो होइन त, मैले त्यो आवाजबाट अन्दाज गरेँ। एकदमै ल्याउनु पर्छ होइन, तपाईँले व्हाइट स्टिकको पनि प्रयोग गर्न सक्नुहुन्छ है दाइ। मैले तपाईँलाई सजिलोको लागि त्यो पनि मैले तपाईँलाई दाइ थ्याङ्क यू। अनि त्यसै गरी अब हामी अझै केही कुरा खसाल्छौँ। किन हाँस्नु भएको तपाईँ त, के खसाल्छौँ भनेर? रमाइलो भइरहेको छ, दर्शकहरूले रमाइलो पक्कै पनि मानिरहनु भएको छ होला। तपाईँलाई मैले यहाँनिर अलिकति भागमा केहीको भाग मात्र छमाउँछु, दर्शकहरूले देखिसक्नु भयो यो के हो भनेर। तपाईँ यति मात्र छाम्नुहोस्, तपाईँ यति मात्र छाम्न पाउनुहुन्छ यो त त्यति मात्रैबाट कसरी थाहा हुन्छ? होइन, थाहा पाउन सकिन्छ। ल त्यसो भए तपाईँलाई मैले ठिक छ, मैले यसरी छमाउँदाखेरि तपाईँलाई झन् सहज होला। यस्तो भएको यो चिज के हुन सक्छ? अनुमान होइन, त्यतातिर हामी जानु, यो पेन ड्राइभ हो? होइन, पेन ड्राइभ होइन। यो चाहिँ तपाईँ लाउनुहोस्, एकपटक फेरि छाम्नुहोस्। ए यो चार्जर हो? यो चार्जर हो। अब मैले यसलाई पनि खसाल्छु। पेन ड्राइभ त पत्ता लगाएको हो नि मैले, त्यो पेन ड्राइभ त्यो लाग्ने ठाउँ हुन्छ नि, ठ्याक्क त्यस्तो थियो लागेर नि मैले। एकदमै मैले यसलाई पनि खसाल्छु र यो एकदमै यो अलि सानो भएको कारणले गर्दाखेरि तपाईँले व्हाइट स्टिक पनि प्रयोग गर्न सक्नुहुन्छ। खसालौँ ल, यो त यहीँ छ त। हुन्छ, तपाईँ त्यसलाई भेट्टाउनुहोस्। होइन यतै आवाज आएको थियो, यहाँ छ, यतै छ कि? मैले दाइ थ्याङ्क यू। अब म तपाईँलाई यहाँ नजिक कोही मान्छे पनि आएको छ नि, मैले यहाँ खस्याङ खस्याङ जस्तो आवाज सुनेँ। यहाँ हामी कतिजना छौँ होला यहाँ अहिले? त हामी एक दुई तिन त्यता छन्, हामी दुई पाँचजना छौँ। हामी पाँचजना छौँ। अनि तपाईँलाई मैले सोध्छु अब यहाँनिर, तपाईँले तपाईँलाई त एकछिन मात्र पहिला भन्नुहोस्, तपाईँलाई रुमाल बान्दा संसार केही पनि नदेख्दा कस्तो अनुभव भयो? ल दाइ अब चाहिँ रुमाल खोल्नुहोस्, आँखा बान्नु भएको थियो, तपाईँलाई अलि अप्ठ्यारो हुनसक्छ। थ्याङ्क यू। अनि तपाईँलाई मैले सोध्छु, साँच्चै तपाईँ
एकछिनसम्म त दृष्टिबिन नै भन्नुभयो, आँखा बन्द गर्नुभयो, कस्तो अनुभव भयो? यो त एकदम भयावह छ नि। अब तपाईँको आँखा ठ्याक्कै बन्दै नै भएपछि त अब केही देखिन्न। अब म त धेरै कुरा सोचि पनि सकेँ, जस्तै अब यदि यो त अहिले यो त एकदम सजिलो ठाउँमा हो नि त, यो मेरो घरको कौसी हो, मलाई यहाँको यो यो कौसीको लम्बाइ अन्दाज छ, यता ढोका छ यो अन्दाज छ, यता यहाँसम्म बार छ, यता धारो छ, यो छ यो छ, मलाई अन्दाज छ नि त। तर अब म त्यति बाँधेर नै म अब नयाँ ठाउँमा कहिले नगएको ठाउँतिर हिँड्नु पऱ्यो भने त धेरै गाह्रो छ नि। तपाईँको उताबाट नहान्ने गोरु आइरहेछ कि, टोक्ने कुकुर छ कि, होइन, जस्तो मैले देखेको छु कति मान्छेहरू कुकुरले कुकुरले टोक्न आयो भनेर कति भाग्छन्। अब दृष्टिबिन कहाँ भाग्ने, कसरी भाग्ने? म नै धेरै पटक कुकुर माथि नै चढेको छु दाई कलेजमा। म एउटा मुक्तक पनि बनाएको छु, म त्यो पनि तपाईँलाई सेयर गरिहालु भन्नु त। निकै नै रमाइलो भइरहेको छ आज। पुग्नुपर्ने गन्तव्य नै दूर हुन्छ यार, खोइ त वा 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 वा, पुग्नुपर्ने गन्तव्य नै दूर हुन्छ यार, त्यही पनि बाटोमा कुकुर हुन्छ यार। पुग्नुपर्ने गन्तव्य नै दूर हुन्छ यार, त्यही पनि बाटोमा कुकुर हुन्छ यार। हिँड्न पनि डर लाग्छ तपाईँको घर कहाँ रे दाई, इमाटोलाई हिँड्न पनि डर लाग्छ इमाटोल वरिपरि, यदि उसले टोक्यो भने त झुर हुन्छ यार। अब तपाईँलाई मैले अझै एउटा गेम खेलाउँछु, हजुर, यो ब्रेलमा लेखेर तपाईँलाई मैले त्यो के लेखिएको होला भनेर अनुमान गर्न लगाउँछु। योभन्दा अगाडि मैले तपाईँलाई बताइसकेको छु ब्रेलमा चाहिँ छ डट हुन्छ र त्यसैको सहारामा दृष्टिबिन भएका व्यक्तिहरू पढ्न सक्छन् र लेख्न सक्छन्। हामी फेरि अर्को प्रसङ्गमा जान्छौँ, अर्थात् अर्को गेममा जान्छौँ। महेश दाई मलाई सिलेक्ट दिनुहोस्, अब म यहाँ केही कुराहरू लेख्छु। दाइ तपाईँले अब माइक समात्नुहोस्, यति बेला मैले केही कुराहरू लेख्छु। यो चाहिँ लेखिरहेको छु, यहाँनिर मैले लेखिसकेको छु। अब यो दाईलाई मैले यो चाहिँ छाम्न लगाउँछु, तपाईँले चाहिँ वा यो तपाईँलाई कसरी सजिलो हुन्छ तपाईँलाई मैले यो सेकेन्ड देख्नुभयो, मैले तपाईँलाई यो कस्तो छ होला, कस्तो छ होला, के हो जस्तो लाग्छ, जस्तै यो तरकारीको नाम कुरै हो कि, अथवा तपाईँकै नाम के हो कि, अथवा भाउजूको नाम हो कि, के होला? अब यो त सबै काँडा काँडा जस्तो छ होइन, मैले बुझेअनुसार यो सिस्नो हो कि जस्तो पनि लाग्छ काँडा हुँदाखेरि। अब यो चाहिँ गेस गर्नुहोस् न, त्यो कुनै जनावरको नाम हो कि, मैले के पत्ता लगाउन सकिनँ होइन। हजुर, अब यो चाहिँ ब्रेल लिपि हो भन्ने चाहिँ मैले थाहा पाएँ। हजुर, तर चाहिँ अब यो टिका टिका छ होइन, यो टिका चाहिँ नि के होला, तपाईँले जे पनि लेख्न सक्नुहुन्छ यहाँनिर। यतिखेर चाहिँ यो को माग्ने बुढो भाते हो भनेर लेखे नि हुनसक्छ, तैँले ढाका टोपी किन लगाइस् भनेर लेखे नि हुनसक्छ, अथवा चाहिँ नि केदारजी साह्रै मजाको मान्छे भनेर लेखे नि हुनसक्छ। के हुन सक्ला त, अब यो तपाईँले नै भन्नुपर्छ। यो चाहिँ त्यहाँ चाहिँ खरायो लेखिएको छ, खरायो लाग्दा यति धेरै असर हुन्छ। हजुर, खरायो चाहिँ यो ब्रेलमा चाहिँ छ डट हुन्छ, अनि त्यसपछि छ डटबाट नै, जस्तै तपाईँको नाम यदि लेख्न पऱ्यो भने केदार अथवा माग्ने बुढा भनौँ न, 1-3-4 म हुन्छ, 3-4-5 आ मा हुन्छ, फेरि 4 डट तपाईँहरूको यो खुट्टा काटेको हुन्छ, त्यो चाहिँ हाम्रो चाहिँ 4 डट हुन्छ, 1-2-4-5 ग हुन्छ, अनि न 1-3-4-5 न हुन्छ, 1-5 ए हुन्छ, अनि बुढा 1-2 ब, 1-3 छ ऊ, अनि 1-2-3-4-5 छ ढ हुन्छ, 3-4-5 आ हुन्छ। तपाईँ सेकेन्ड लाइनमा आउनुहोस्, हजुर, सेकेन्डको फर्स्टमा के छ होला? सेकेन्ड लाइनको फर्स्टमा हजुर तिनवटा थोप्ला छ, 2 छ माथि तल एउटा थोप्ला छ, त्यो के हो? यो चाहिँ मैले नै छामेर भन्नुपर्ने, तल फेरि माथि नै छामेको है। यो चाहिँ
आज म माग्ने बुढाको घरमा छु भनेर लेखेको छ निकै नै लास्टमा छु लेखेको ठाउँमा चाहिँ तिनवटा धर्का यस्तो बाङ्गो छ त्यो चाहिँ एक छ अनि एक तिन छ ऊ भनेर लेखिएको छ अनि दाइ त्योभन्दा तपाईँ फर्स्ट लाइनको फर्स्टमा नै छाम्नुहोस् न के छ त्यहाँ फर्स्टमा चाहिँ दुईवटा थोप्ला छ तल र माथि अब हेर्नुहोस् हामी चाहिँ छाम्नमा चाहिँ नम्बर वान हेर्नुहोस् हजुर हात भनेको कम्प्युटरले गर्ने काम गर्छ है त्यसैले गर्दा आज तपाईँलाई पनि म छाम्न नै लगाइरहेको छु ओहो यस्तो गर यस्तो गर तपाईँले चाहिँ यसरी औँला सरेर हिँडाउँदाखेरि नै पढिसक्नुहुन्छ एकदम जसरी हामीले आँखाले हेर्दै जाँदाखेरि पढ्दै जान सक्छौँ हजुर त्यसरी हात हिँड्दै जाँदा भन्दै जान सक्नुहुन्छ एकदमै ए त्यो टेलिभिजनमा समाचार भन्नुहुन्छ नि हजुर एकजना हुनुहुन्छ उहाँले पनि ब्रेलमा नै भन्नुहुन्छ हो ब्रेलमा औँला चलाउने तल अनि माथि भनिसक्ने हुन्छ त्यस्तो त्यस्तो चाहिँ गर्न सकिन्छ तर त्यो चाहिँ कोही कोहीले मात्र एकदमै फास्ट पढ्न सक्छन् ब्रेलमा चाहिँ अब सबै नै अक्षर डट नै भएको हुँदा त्यसले गर्दाखेरि अलिकति दृष्टिबिनलाई गाह्रो हुन्छ माथि चाहिँ के छ माथिको फर्स्ट लाइन माथि म भन्दाखेरि चाहिँ एक दुई तिन दुई एक मैले तपाईँलाई फर्स्टमा नै ट्रेनिङ दिएको थिएँ दाइ यस्तो यस्तो हुन्छ भनेर यो मलाई एकदम गाह्रो छ एकदमै गाह्रो छ माथि चाहिँ लेखेको छ भाउजू घर जानुभएको छ ए यति थोरैमा त्यति धेरै कुरा होइन त्यहाँ चाहिँ डर छ नि त जस्तै त्यहाँ मैले अघि नै तपाईँलाई देखाएँ नि त्यहाँ जस्तै त्यहाँ पनि एउटा डट नै छ अनि त्यसै गरी यो गेम चाहिँ खेल्दा तपाईँलाई कस्तो लाग्यो दाइ यो मेरो लागि एकदमै नौलो एकदम नयाँ अब नयाँ अनुभव रह्यो भनौँ न हजुर यस्तो त कहिले अहिलेसम्म यस्तो थिएन र यसरी अब चाहिँ तपाईँ दृष्टिविहीन भएर पनि यस्तो कार्यक्रम पनि तपाईँ चलाउनु हुँदो रहेछ मिडियामा खुसी लाग्यो अझै हामी दाइको एक दुईवटा क्यारिकेचर नै सुन्छौँ हजुर किनभने हामी धेरै नै गफ गऱ्यौँ गेम त रमाइलो नै रह्यो अझै एक दुईवटा तपाईँलाई मनपर्ने क्यारिकेचर गरिदिनुहोस् न दाइ मलाई चाहिँ खास क्यारिकेचर आउँदैन होइन होइन माग्ने बुढाको नै जस्तै एकदमै चर्चित डाइलगहरू हुन्छ नि हजुर त्यो बोलिदिनुहोस् न चर्चित डाइलगहरू भन्नाले चाहिँ अब मैले अहिले चाहिँ बिर्सिरहेको छु होइन एउटा चाहिँ यसपालिको चाहिँ नि छक्का पन्जा तिनको एउटा थियो हजुर ओ बाजे कसलाई थुक्या तिमी शङ्ख फुक्ने म सेनाइ फुक्ने एउटा फुक्ने अर्को फुक्नेलाई किन थुक्ने भन्ने थियो हजुर हामी त्यसो भए अर्को पनि सुन्छौँ हजुर अर्को चाहिँ नि अब तपाईँलाई मन पर्ने मैले चाहिँ सम्झेर भन्नुपर्ने हुन्छ क्या मैले अब किनकि अब जे पाएँ भनेर भएन होइन मैले पहिलेको अब त्यस्तो फेरि छोटो खालको डाइलग भएर नि भएन लामो खालको ल त्यसो भए तपाईँलाई मैले नै टपिक्स दिन्छु हजुर भाउजू घर जानुभएको छ है हजुर घर होइन माइत सरी माइत जानुभएको छ घर त यही नै हो नि है हजुर भाउजू चाहिँ माइत जानुभएको छ तपाईँलाई आज साँझ खाना पकाउनु पर्ने नै हुन्छ हजुर छोरीलाई छोरालाई खुवाउनु पर्ने नै हुन्छ हजुर तपाईँलाई त्यो अवस्थामा एकदमै झ्याउ लागिरहेछ खाना पकाउनु लाग्दैन मलाई ज्यादै झ्याउ लाग्छ ठिक छ मानौँ एकछिनको लागि तपाईँलाई झ्याउ लाग्यो तपाईँले कसरी भन्नुहुन्छ यदि बुढीलाई सम्झिन पऱ्यो भने भाउजूलाई सम्झिन पऱ्यो यस्तो के छ भन्दाखेरि चाहिँ बुढी माइत गइरहेको बेलामा होइन अब चाहिँ नि तरकारी के पकाउने होला भात कति पकाउने होला अब चामल स्यामल हालेर पानी हालेर पकाएर काप्ला कुलो खाएर सुत्नुपर्छ क्या हो जाडो जाडो पनि छ आजको कार्यक्रममा यहाँ आउनु पर्व मैले जति नै सोचेको थिएँ रमाइलो हुन्छ भनेर त्योभन्दा बढी त्योभन्दा अवधि मैले दाइको सहयोग पाएँ यो सायद मलाई लाग्छ मैले जति पनि प्रोग्रामहरू चलाएँ यो मलाई लाग्छ मेरो जीवनको सबैभन्दा ठुलो गेस्टले गरेको नै सहयोग यही नै हो आउँदा दिनहरूमा यस्ता साथ सहयोग र त्यसै गरी विशेष गरी आफू कसरी अगाडि बढ्ने यस्तो कुराहरूमा साथ पाइरहँ अपेक्षा छ हामी यति बेला कार्यक्रमको अन्त्यमा छौँ दाइ अब अगाडि कसरी बढ्ने के छ योजना अगाडि बढ्ने भन्ने चाहिँ अब हाम्रो अहिले अब छक्का पन्जा तिन पछाडि अब नयाँ चलचित्र फेरि अब मा चाहिँ हामी चाहिँ अब काम गर्दैछौँ छिटै नै त्यसको तयारी भइरहेको छ अहिले
र स्टेज कार्यक्रमहरुमा हामी गइरहन्छौ त्यो पनि जारी छ समग्रमा अब अगाडि बढ्दै छौ एकदमै कार्यक्रममा तपाईले एकदमै महत्त्वपूर्ण समय दिनुभयो दाइ नेपाल रविवार अनलाइन टिभीलाई एसबीएस सम्मतको नयाँ वर्ष को दिनमा एकदमै को दिनमा पनि समय दिनुभयो त्यसका लागि तपाईलाई धन्यवाद दाइ धन्यवाद तपाई अब आइदिनु भयो मेरा मनका कुरा दर्शक समक्ष राख्ने जुन अवसर दिनुभयो त्यसको लागि रविवार परिवारलाई सबैलाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु र भाइलाई पनि धेरै धेरै शुभकामना छ अगाडि बढ्दै जानु जिन्दगी सजिलो कसैको पनि छैन जिन्दगी कस्तो छ भन्दाखेरि आमा नहुनेहरू पनि दुखी छन् आमा हुनेहरूका पनि आमाहरू वृद्धाश्रममा छन् ती दुखी छन् धन नहुनेहरू धनको खोजीमा छन् धन हुनेहरू पनि त्यो व्यवस्थापन मिलाउन नसकेर दुखी छन् त्यसैले संसार त सबै दुखी रहेछ नि त एकदमै त्यसैले त्यो एकदम आफू यस्तो भएँ वा ऊ त्यस्तो भयो त्यो भन्ने सोच्ने नै होइन हामी सबै बराबरी हो भन्ने सोचेर अगाडि बढ्नु होला धेरै धेरै शुभकामना दर्शकबिन आजको कार्यक्रममा कुरा गऱ्यौँ केदार घिमिरे अर्थात् माग्ने बुढा दाईको घरमा नै आज म आएको थिएँ निकै नै रमाइलो भयो तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै तपाईँ लाइक कमेन्ट र त्यसै गरी सेयर पनि गर्न सक्नुहुन्छ भन्दै कार्यक्रमबाट साथ दिने क्यामेरामा राज लोहनीसँगै म जीवन बानिया बिदा हुन्छु नमस्कार देश विदेशका सम्पूर्ण दर्शकहरूमा नमस्कार अनि स्वागत छ यदि तपाईँले हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिसक्नु भएको छैन भने अहिले नै हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला साथै तपाईँलाई यस च्यानलमा भएका भिडियोहरू मन परेमा लाइक सेयर र कमेन्ट गर्न नभुल्नुहोला